साथीहरु यदि तपाईहरुले पनि पासपोर्ट साइजको फोटो क्रिएट गर्न चाहनुहुन्छ विभिन्न ब्याकग्राउन्डलाई चेन्ज गरेर अथवा कपडालाई चेन्ज गरेर एक सेकेन्डमै साथीहरु तपाईहरुले कुनै फोटोशपको प्रयोग गर्नु पर्दैन तपाईले एउटा यस्तो वेबसाइट जसबाट तपाईले एक सेकेन्डमै तपाईले एउटा फोटोलाई अपलोड गर्दाबित्तिकै तपाईको पासपोर्ट साइजको तपाईको साइज अनुसारको सम्पूर्ण फोटोहरु तयार भएर आउनेछ र त्यसलाई तपाईले डाउनलोड गरेर सहजैसँग प्रिन्ट गर्न सक्नुहुन्छ साथीहरु नमस्कार म एसडिनफो पनि एसडिनफो च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु साथीहरु ढिला नगरीकन लागौं प्र्याक्टिकल रुममै वेबसाइट तर्फ साथीहरु सबैभन्दा पहिला तपाईहरु आफ्नो मोबाइल वा कम्प्युटरको कुनै पनि इन्टरनेट ब्राउजरमा जानुहोस् गइसके तपाईले एउटा एड्रेस टाइप गर्नु होला साथीहरु नि र तपाईले के टाइप गर्नुस् भने cut out.pro साथीहरुलाई इन्टर गर्नुस् यो वेबसाइटलाई खोल्नुहोस् वेबसाइटलाई खोल्दा बित्तिकै नि र कट आउट प्रो भन्ने श्री देखिने छ तपाईले यहाँ विभिन्न फिचरहरु प्राप्त गर्न सक्नुहुन्छ नि र अल रिमूभर अप्सनहरु नि रहेका छन् विभिन्न टुल्सहरु रहेका छन् साथीहरु अब तपाईहरु साइडमा हेरेर वेबसाइटको 3 लाइन देखाइएको छ 3 लाइनमा क्लिक गर्नुस् यहाँ नि र विभिन्न अप्सन तपाईले पाउनु हुनेछ जसमा दे तपाईले नि र सोलुसन भन्ने अप्सन छ यसमा क्लिक गर्नु होला यहाँ नि र इमेज डिजाइन रहेको छ त्यसैगरी आईडी फोटो मेकर पनि यहाँ नि र रहेको छ साथीहरु तपाईले कुन चाहनुहुन्छ तपाईले फोटो डिजाइनिङ बाट पनि विभिन्न कुराहरु यहाँ डिजाइन गर्न सक्नुहुन्छ र तपाईले यहाँ नि र फोटो आई कार्डको लागि अथवा पासवर्ड साइजको बनाउन चाहनुहुन्छ त्यो अवस्थामा आईडी फोटो मेकर यसमा क्लिक गर्नु होला क्लिक गरेपछि तपाईको अगाडि यस्तो खालको इन्टरफेस यहाँ नि र देखिएर आउने छ साथीहरु यहाँ नि र अब साथीहरु यहाँ नि र ब्याकग्राउन्ड रिमूभल एन्ड चेन्ज भन्ने अप्सन जुन रहेको छ यसमा तपाईले क्लिक गर्नु होला यसमाथि गर्दाबित्तिकै यहाँ अपलोड इमेज भनेर अप्सन देखाउने छ अपलोड इमेजमा क्लिक गर्नुस् अब साथीहरु तपाईले आफ्नो यहाँ निबाट फोटो कुनै पनि फोटोलाई चोज गर्नु होला जस्तै मैले यहाँ यो फोटोलाई यहाँ चोज गरेको छु चोज गर्दाबित्तिकै तपाई हाम्रो अगाडि यस्तो खालको इन्टरफेस यहाँ देखेर आउने छ अब यहाँ पेपर साइज दिएको छ कुन पेपर साइजमा तपाईले बनाउन चाहनुहुन्छ पछि ब्याकग्राउन्ड यहाँ तपाईले देख्न सक्नुहुन्छ क्लीन नर्मल रहेको छ तपाईले यी विभिन्न कुराहरूलाई यहाँबाट सेट गर्न सक्नुहुन्छ साथीहरु यहाँ जस्तै तपाईले साइज कुन राख्ने भनेर हेर्नु होला पेपर साइज यहाँ दिएको छ तपाईले A4 साइजमा निकाल्न चाहनुहुन्छ यसरी A4 साइज राख्न सक्नुहुन्छ A4 राख्दाबित्तिकै तपाईको यहाँ A4 साइजमा जतिवटा पासपोर्ट साइजका यहाँ फोटोहरू आउन सक्छन् ती सम्पूर्ण यहाँ यसरी देखाउने छ अब साथै तपाईले यहाँ सम्पूर्ण कामहरु गर्न सक्नुहुन्छ यहाँबाट तपाईले साइज यहाँ सेट गर्नु होला कमन साइज 2x2 भन्ने रहेको छ यसलाई तपाईले यहाँबाट चेन्ज पनि गर्न सक्नुहुन्छ क्लिक गर्नु भने विभिन्न साइजहरु तपाईले प्राप्त गर्नु हुनेछ साथीहरु यसरी तपाईले यहाँ कुन साइज राख्न चाहनुहुन्छ यहाँ विभिन्न साइजहरु तपाईले प्राप्त गर्नु हुनेछ न यहाँ डनमा क्लिक गर्नुस् डनमा क्लिक गर्न गर्दाबित्तिकै तपाईको गाडी पुनः यस्तो खालको इन्टरफेस देखेर आउनेछ नि र तपाईको फोटो साइडमा रहेता बनेको फोटो यसरी देखाउनेछ अब यसमध्येबाट तपाईले यहाँ विभिन्न फिचर छन् साथीहरु यहाँ मोर फिचर रहेका छन् यहाँनिर मोर फिचरहरूमा तपाईँले ब्याकग्राउन्ड रिमुभर कलर करेक्सन विभिन्न गर्न सक्नु अब साथ यहाँ सम्पूर्ण कुरा गरिसकेपछि तपाईँले यहाँनिर डाउनलोडमा क्लिक गर्नु होला साथीहरू तपाईँले पनि यस वेबसाइटको प्रयोग गरेर सहजैसँग पासपोर्ट साइजको फोटोलाई क्रिएट गर्न सक्नुहुन्छ हस्त आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ धन्यवाद